अंग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले, माई अथवा माइन मेरो, मी मलाई, ही त्यो त्यसले अथवा उनी, ऊ हिज त्यसको वा उसको, हिम त्यसलाई, वी हामीले, आवर्स हाम्रो हामीहरूको, अस हामीलाई, सी उनी उनले, हर्स उनको, हर उनलाई अथवा उनी, यु त तिमी तपाईँ, युवर योर्स तिम्रो तिमीहरूको, यु तिमी तिमीहरूले, यु तिमीलाई तिमीहरूलाई, इट यो यसले, इट्स यसको, इट यसलाई, दे तिनीहरू वा तिनीहरूले, देयर्स तिनीहरूको, देम तिनीहरूलाई। अंग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले, माई अथवा माइन मेरो, मी मलाई, ही त्यो त्यसले अथवा उनी, ऊ हिज त्यसको वा उसको, हिम त्यसलाई, वी हामीले, आवर्स हाम्रो हामीहरूको, अस हामीलाई, सी उनी उनले, हर्स उनको, हर उनलाई अथवा उनी, यु त तिमी तपाईँ, युवर योर्स तिम्रो तिमीहरूको, यु तिमी तिमीहरूले, यु तिमीलाई तिमीहरूलाई, इट यो यसले, इट्स यसको, इट यसलाई, दे तिनीहरू वा तिनीहरूले, देयर्स तिनीहरूको, देम तिनीहरूलाई। अंग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले, माई अथवा माइन मेरो, मी मलाई, ही त्यो त्यसले अथवा उनी, ऊ हिज त्यसको वा उसको, हिम त्यसलाई, वी हामीले, आवर्स हाम्रो हामीहरूको, अस हामीलाई, सी उनी उनले,
हर हर्स उनको हर उनलाई अथवा उनी यु त तिमी तपाईँ युवर यर्स तिम्रो तिमीहरूको यु तिमी तिमीहरूले यु तिमीलाई तिमीहरूलाई इट यो यसले इट्स यसको यसको इट यसलाई दे तिनीहरू वा तिनीहरूले देयर देयर्स तिनीहरूको देम तिनीहरूलाई अङ्ग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले माई अथवा माइन मेरो मी मलाई हि त्यो त्यसले अथवा उनी ऊ हिज त्यसको वा उसको हिम त्यसलाई हुई हामीले आवर्स हाम्रो हामीहरूको अस हामीलाई सी उनी उनले हर्स उनको हर उनलाई अथवा उनी यु त तिमी तपाईँ युवर यर्स तिम्रो तिमीहरूको यु तिमी तिमीहरूले यु तिमीलाई तिमीहरूलाई इट यो यसले इट्स यसको इट यसलाई दे तिनीहरू वा तिनीहरूले देयर्स तिनीहरूको देम तिनीहरूलाई अङ्ग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले माई अथवा माइन मेरो मी मलाई हि त्यो त्यसले अथवा उनी ऊ हिज त्यसको वा उसको हिम त्यसलाई हुई हामीले आवर्स हाम्रो हामीहरूको अस हामीलाई सी उनी उनले हर्स उनको हर उनलाई अथवा उनी यु त तिमी तपाईँ युवर यर्स तिम्रो तिमीहरूको यु तिमी तिमीहरूले यु तिमीलाई तिमीहरूलाई इट यो यसले इट्स यसको इट यसलाई दे
तिनीहरू वा तिनीहरूले देयर देयर्स तिनीहरूको देम तिनीहरूलाई अङ्ग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले, माई अथवा माइन मेरो, मी मलाई, हि त्यो त्यसले अथवा उनी, ऊ हिज त्यसको वा उसको, हिम त्यसलाई, वी हामीले, आवर्स हाम्रो हामीहरूको, अस हामीलाई, सी उनी उनले, हर्स उनको, हर उनलाई अथवा उनी, यु त तिमी तपाईँ, युवर यर्स तिम्रो तिमीहरूको, यु तिमी तिमीहरूले, यु तिमीलाई तिमीहरूलाई, इट यो यसले, इट्स यसको, इट यसलाई, दे तिनीहरू वा तिनीहरूले, देयर्स तिनीहरूको, देम तिनीहरूलाई, अङ्ग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले, माई अथवा माइन मेरो, मी मलाई, हि त्यो त्यसले अथवा उनी, ऊ हिज त्यसको वा उसको, हिम त्यसलाई, वी हामीले, आवर्स हाम्रो हामीहरूको, अस हामीलाई, सी उनी उनले, हर्स उनको, हर उनलाई अथवा उनी, यु त तिमी तपाईँ, युवर यर्स तिम्रो तिमीहरूको, यु तिमी तिमीहरूले, यु तिमीलाई तिमीहरूलाई, इट यो यसले, इट्स यसको, इट यसलाई, दे तिनीहरू वा तिनीहरूले, देयर्स तिनीहरूको, देम तिनीहरूलाई, अङ्ग्रेजी सिक्नलाई यति सर्वनाम त जान्नै पर्छ। आई मैले, माई अथवा माइन मेरो, मी मलाई, हि त्यो त्यसले अथवा उनी, ऊ हिज त्यसको वा उसको, हिम त्यसलाई, वी हामीले,
आवर आवर्स हाम्रो हामीहरूको अस हामीलाई सी उनी उनले हर हर्स उनको हर उनलाई अथवा उनी यु त तिमी तपाईँ युवर यर्स तिम्रो तिमीहरूको यु तिमी तिमीहरूले यु तिमीलाई तिमीहरूलाई इट यो यसले इट्स यसको यसको इट यसलाई दे तिनीहरू वा तिनीहरूले देयर देयर्स तिनीहरूको देम तिनीहरूलाई